नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र अतिथिका साथमा उपस्थित हुने कार्यक्रममा आजको यो नयाँ श्रृंखलामा पनि हामी यस्तै चासो र सरोकारको विषयसहित उपस्थित भएका छौं आज हामी चर्चा परिचर्चा गर्दै छौं टेनिस खेल र यसको महत्व र बुटवलमा हुन गइरहेको लन टेनिस राष्ट्रिय स्तरको प्रतियोगिताका सन्दर्भमा चर्चा गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा बुटवल लन टेनिस क्लबका अध्यक्ष गोपाल गिवाली उपस्थित हुनुहुन्छ सबैभन्दा पहिला आजका अतिथि ज्यूलाई स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ ठीक छ बुटवलमा राष्ट्रिय स्तरको लन टेनिस प्रतियोगिता सुरु गर्दै हुनुहुन्छ भोलिबाट सुरु गर्दै हुनुहुन्छ यसको तयारी कस्तो छ तयारी अब हामी अन्तिम चरणमा पुगेका छौं खेलाडीहरू अब देशका विभिन्न भागबाट आउने क्रम लगभग समाप्त भइसकेको छ अनि उपस्थिति चाहिँ उहाँहरूले इन्ट्री गर्ने अनि इन्ट्रीको लागि चाहिँ सबै काम भइसकेको छ विभिन्न होटलमा बसिसक्नु भएको छ केही खेलाडीहरू राष्ट्रिय स्तरका खेलाडीहरू हाम्रो कोडमा कस्तो छ भनेर अहिले बिहानमा त्यहाँ चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ र हामी यता चाहिँ भोलि बिहान चाहिँ उद्घाटन सत्र गर्नलाई अब लगभग हाम्रो अन्तिम चरणमा तयारी पुरा भइसकेको छ यो प्रतियोगिताका लागि चाहिने पूर्वाधार चाहिँ कस्तो छ हामी कहाँ पूर्वाधार त यसको चाहिँ साँच्चै भन्नुहुन्छ भने यो परदेशमै यो पाँच नम्बर परदेशमै टेनिस कोड भनेको हाम्रो बुटवलमा मात्रै छ सार्वजनिक कोड जस्तै आर्मीको पुलिसको भित्र उनीहरूको ब्यारेकमा खेल्ने त छन् तर यो तपाईँको बाहिर सार्वजनिक कोड तपाईँ हामीले खेल्न पाउने कोड भनेको बुटवलमै छन् यसमा चाहिँ दुईवटा कोड छ हाम्रो देवीनगर रङ्गशालामा जुन एन्था एकाडेमीको सटेकै ठाउँमा कोड छ एउटा कोड चाहिँ हामी सबै मिलेर एउटा चाहिँ बुटवलका टेनिस प्रेमी मिलेर बनाएको एउटा कोड छ भने अर्को कोड चाहिँ हामीले एक वर्ष अगाडि चाहिँ बुटवल लन टेनिस क्लब जस्तै खेललाई क्लबले नै थामेको संसारमा देखेको हुनाले हामी पनि क्लब मार्फत चाहिँ यो खेललाई थाम्नुपर्छ भन्ने हिसाबले एउटा क्लब खोलेर त्यसबाट हामी क्लबका मेम्बरहरूबाट पैसा उठाएर एउटा टेनिस कोड बनाएको छौँ त्यो कोड चाहिँ दुईवटा कोड हामीसित छ एउटा कोड चाहिँ हामी आर्मीको चाहिँ यहाँ बाहिनीबाट एउटा कोड लिएर तिनवटा कोडमा चाहिँ हामीले खेलाउने तयारी भयो पूर्वाधारका लागि समस्या छैन अब यो अहिले पछिल्लो समयमा चाहिँ यो टेनिस खेलप्रतिको आकर्षण चाहिँ अलिक बढेको हामीले पाउँछौँ होइन बिहानैदेखि खेलाडीहरू अथवा सर्वसाधारण कर्मचारी यो खेलका लागि बिहानै दौडिरहेको पनि देखिन्छ यसको लोकप्रियताको पछाडिको कारण के हो लोकप्रियता यो संसारको सबभन्दा अब तपाईँ गल्फ भन्छन् तर त्योभन्दा पनि यो स्ट्यान्डर्ड गेममा गनिन्छ अलिकति भन्दा त महँगो भनिन्छ तर यो गेम चाहिँ बुटवलमा चाहिँ बिस्तारै बढ्दो छ र यसलाई चाहिँ हामीले बढाउनको लागि यो गेम पनि एउटा समस्या के छ भने यो टेक्निकल गेम हो जस्तै तपाईँको यसलाई प्रशिक्षक चाहिन्छ र टेक्निकलबाट खेल्ने भएको हुनाले जस्तै अरू जस्तै सजिलै सिक्न सक्ने ब्याडमिन्टन अरू फुटबलहरू जस्तो चाहिँ गेम नभएर यो गेमलाई चाहिँ प्रशिक्षक आवश्यक छ प्रशिक्षक राखेर त्यसलाई हामीले सिकाइरहेको हुनाले अहिले हामीले खास हामी अलिकति एजेड भन्दा पनि हामी चाहिँ बच्चाहरूलाई चाहिँ प्रोटेस्ट गरेर हामीले बच्चाहरू उत्पादन गर्ने विगत डेढ दुई वर्षदेखि एक डेढ वर्ष जुन क्लब हामीले स्थापना भइसकेपछि त्यसभन्दा अगाडि पनि हामी थोरै मात्रामा गर्न जमर गरेका थियौँ क्लब स्थापना भइसकेपछि पूर्ण रूपमा बच्चाहरूलाई चाहिँ एकदमै सबै संसारमा सबभन्दा सस्तोमा टेनिस कहाँ सिक्न पाइन्छ भने बुटवलमा पाइन्छ भन्ने भन्नुहोस् त्यस्तो बनाएको छौँ हामीले अहिले भने पछाडि सामान्य अभ्यासका लागि अथवा चाहिँ मनोरञ्जनका लागि पनि प्रशिक्षक चाहिन्छ यहाँले भन्नुभयो होइन यो राष्ट्रिय स्तरको प्रतियोगिता गर्दाखेरि प्रशिक्षक यसको तयारीका सन्दर्भमा खेलाडीहरू सरकारवालाहरूको सहभागिता कसरी गराउँदै हुनुहुन्छ होइन अब हाम्रो खेलाडीहरू देशभरिबाट आइसक्नु हो प्रशिक्षक चाहिँ हामी चाहिँ अखिल नेपाल लन टेनिस सङ्घ हाम्रो जुन केन्द्रीय कार्यालय छ काठमाडौँ सातो बाटोमा सम्पूर्ण देशभरि टेनिस हेर्ने अखिल नेपाल लन टेनिस सङ्घले अफिसियल भनेर तपाईँको छजना एम्पायर तपाईँको अफिसियल कोअर्डिनेटर डाइरेक्टर लगायत सम्पूर्ण पठाइसक्यो उहाँहरू यहाँ आइसक्नु हो त्यो सम्पूर्ण तयारी चाहिँ प्रशिक्षकहरू चाहिँ हामीसँग यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले टेनिस खेलाउनुहुन्छ उहाँहरूले आफ्नो सिस्टमले चाहिँ गेम गर्नुहुन्छ आयोजक मात्रै हामी पात्र मात्रै हामी हो अब यो कस्ता कस्ता खेलाडीहरू सहभागी हुँदैछन् यहाँले अलि महँगो खेल पनि भन्नुभयो होइन कहाँ कहाँबाट कस्ता खेलाडीहरू सहभागी अहिले हाम्रो चाहिँ तपाईँको मेन्स सिङ्गल छ वुमेन्स सिङ्गल छ अनि हामीले धेरैलाई समेटलाई 35 भन्ने 35 45 एक ऱ्याङ्कका चाहिँ खेलाडी छन् 45 55 एजमा जस्तै 55 अहिले हाम्रो कमल थापा
जुन नेता हुनुहुन्छ पूर्व मन्त्री उहाँले 55 मा चाहिँ एन्ट्री गर्नुभएको छ उहाँ सायद भोलि बेन आउँदै हुनुहुन्छ उहाँ पनि खेल्दै हुनुहुन्छ उहाँ खेल चाहिँ पर्सी पर्दैछ कमल थापाजी खेल पनि पर्दैछ त्यस्तै राष्ट्रिय खेलाडीहरू विभिन्न इभेन्ट्सका महिला तपाईको माइङ्का राणा चाहिँ महिला खेलाडी तपाईको चाहिँ अहिले तपाईको एसियामै त्यो माइङ्का राणा भने चिन्ने खेलाडी उहाँ पनि आज प्लेनबाट उपस्थित हुँदै हुनुहुन्छ सम्पूर्ण त सबै इभेन्ट्समा चाहिँ संख्यात्मक रूपमा भने गुणात्मक रूपमा चाहिँ सबै इभेन्ट्समा चाहिँ तपाईको चाहिँ टप 10 खेलाडीहरू उपस्थित हुनुहुन्छ फुटबलमा यो राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गरेर तपाईहरु के सन्देश दिन खोजे हो यो हामीले खास सन्देश दिन खोजे के हो भने हामी त खेल्थ्यौ हामी त विगत तपाई 3-4-5 वर्ष देखि नै हामी टेनिस खेलिदै आएको फुटबलमा हाम्रो चाहिँ यहाँ अशोक गुरुङले आफ्नो चाहिँ खेतमा हाम्रो अहिले रुपन्देही लन्डन संघको अध्यक्ष हुनुहुन्छ उहाँ उहाँको खेतमा चाहिँ हामीले चाहिँ उहाँले चाहिँ बनाएको कोर्टमा चाहिँ हामी खेल्न सुरु गर्यौँ त्यो गर्दा गर्दै गर्दा गर्दै हामीले अहिले आएर हामी खेलेर हुँदैन हामीले यो टेनिस विकास संसारमा फुटबलपछि लोकप्रिय गेम कुन हो भने लन टेनिस यो टेनिसलाई तपाईको चाहिँ बुटोलमा हामीले के बुटोलमा टेनिस विकास गर्नुपर्छ भन्ने सोचका साथ स्थापित गर्नुपर्छ भन्ने सोचका साथ बच्चाहरूलाई चाहिँ बढी प्रायोरिटी गरेर जम्मा मिनिमम कोच हामीले बुटोल लन टेनिस कमले कोर्टको फिस केही पनि लिँदैन हामी आफै आफ्नो मेम्बरबाट उठाएर गरिरहेछौँ प्रशिक्षकलाई मात्रै मासिक 1000 टेनिस सिक्न पाइने यो संसारमा कहीँ पनि छैन बुटोलमा मात्रै यो त्यति सस्तोमा टेनिस सिक्न पाउने गरेका छौँ एकाडेमीकै रूपमा पनि विकास हुन्छ एकाडेमी त नभनौँ हामी क्लबले गरेर आए हुनाले हामी भन्दाखेरि एकाडेमी नै हो भित्री रूपमा यसको काम एकाडेमी गर्छ शिक्षा टेनिस खेलले उत्पादन गर्ने एकाडेमी नै हो नाम एकाडेमी नभए तापनि एकाडेमीकै काम गरिरहेको हजुर हजुर अब यो प्रतियोगिता आयोजना गर्दाखेरि धेरै खालका समस्या चुनौती छन् नै होइन त्यसमा पनि हाम्रो जस्तो अविकसित मुलुकमा खेल राष्ट्रिय स्तरका चर्चित खेलहरू फुटबल क्रिकेटमा त पर्याप्त राज्यले ध्यान दिन सकेको छैन यमा दिने कुरै पनि भएन र यो खेललाई चाहिँ सम्पन्न गर्नका लागि चाहिँ यहाँका सङ्घ संस्थाहरूबाट सरकारी निकायबाट कस्तो खालको सहयोग छ होइन सरकारी निकाय बुटोल उपमहानगरपालिकाले पनि राम्रो मेयर शिव सुबेजीले राम्रो सहयोग गर्नुभएको छ अब अहिले बजेट चाहिँ कम छुट्टोको हुनाले आगामी दिनमा यस्ता खेललाई हामीले प्राथमिकता दिने भनेर चाहिँ मेयर चाहिँ शिव सुबेजीले पनि भन्नुभएको छ अहिलेलाई पनि थोरै सहभागिता उहाँको चाहिँ सहकार्यमा बुटोल नगरपालिका सहकार्य भनेर हामीले ब्यानरमा लेखेका छौँ अनि त्यस्तै सङ्घ संस्थाहरू यहाँ उद्योग वाणिज्य सङ्घ उद्योग सङ्घ तपाईँको ट्रक समिति बस समिति भलाइ कोष अनि पेट्रोलियम डिलर एसोसिएसन लगायतका सङ्घ संस्थाहरू हामीसँग सहभागी हुनुभएको छ त्यस्तै तपाईँको चाहिँ व्यापारिक प्रतिष्ठानमा पनि सहभागी हुनुभएको छ त्यस्तै व्यक्तिगत साथीहरू अब यो खेल के हो भने अब अलिकति हामीले सोचे जस्तो चाहिँ सहयोग त मिलेको छैन तर उहाँहरूलाई पनि के विश्वास लाग्यो भने यो नयाँ खेल नयाँ गर्न लाग्यो के हो यसमा लगानी गरेर माइलेज कति आउँछ भन्ने पनि थाहा भएन जस्तै होटल ड्रिम ल्यान्ड होटल डेनोभो होटल सिद्धार्थ कटेज होटल वृन्दावन हाम्रा अफिसियल होटलहरू छन् होइन उहाँहरूले सहयोग गर्नुभएको छ राम्रो खास हामीले यो चाहिँ बुटोलको पर्यटक टुरिज्म अहिले बुटोल नआएका मान्छेहरू आउनुहोस् त्यहाँ बुटोल नदेखेका मान्छे आउनुहोस् आज आएर मेरो कोर्टमा हामी टेनिस कोर्टमा हाम्रो कोर्टमा गएर ए बुटोलमा यस्तो राम्रो कोर्ट रहेछ भन्नुभएको छ बुटोल उहाँले बुटोलमा गाउँ भन्ने सम्झिनुहोस् त्यसलाई चिर्दैछौँ हामीले बुटोल लन टेनिस क्लबले त्यसलाई चिर्दैछ र भविष्यमा यो प्रतियोगिता गरिसकेपछि यहाँका बच्चाहरू हामीले यो हामीसँग भएका बच्चाहरूलाई त्यो गेम देखाउँछौँ यहाँका बुटोलका टेनिस प्रेमीहरूलाई त्यो गेम देखाउँछौँ देखाइसकेपछि हामी टेनिसका प्लेयरहरू बनाउँछौँ भन्ने हिम्मत साथ हामी लागेका छौँ र जो जतिले सहयोग गर्नुभएको छ त्यसमा चाहिँ धन्यवादै छ र गर्न नगरेकाले पनि गर्नुहुनेछ र के भने आगामी दिनमा हामीले सोचे जस्तो चाहिँ उठेन मलाई के थियो भने विश्वास म एउटा व्यवसाय संस्थाको एउटा व्यवसाय संस्थामा भएको हुनाले म कहाँ आउँदाखेरि चिठी आउँदा मैले खासै त्यति सहज र साथीहरू यति भनेर दिने गर्दाखेरि मलाई पनि त्यस्तै आउँछ कि भन्ने थियो तर त्यस्तै अरूले पनि त्यस्तै दिन्छ कि भन्नेमा त्यहाँ अलिकति चाहिँ थोरै है सबै हामी जस्तो सबै धन भएर मन हुने हुन्छन् मन भएको मान्छे धन भएको त मन छैन मन भएको धन छैन त्यसले आगामी दिनमा चाहिँ सबैसित चाहिँ धन भएका मन भएका सबैको चाहिँ सहभागितामा आगामी सालदेखि अझै राम्रो प्रतियोगिता गर्न सक्छौँ भन्ने हामीलाई आशा छ अब यो प्रतियोगितामा सहभागी हुने खेलाडीहरूको सङ्ख्या कति छ र सु पुरस्कारको पनि व्यवस्था होला होइन कस्तो छ व्यवस्था पुरस्कार हामी चाहिँ धेरै इभेन्ट्समा गरेर तपाईँको 475,000 पुरस्कारै हामी दिन्छौँ नगद नवन त्यो तपाईँको 5-6 इभेन्ट्समा गरेर विभिन्न इभेन्ट्समा गरेर प्रथम द्वितीय तृतीय हुने 2 हुन्छ त्यसले गर्दाखेरि तपाईँको पुरस्कार चाहिँ त्यो हिसाबले दिइन्छ अरू चाहिँ तपाईँको चाहिँ
खेलाडीहरु चाहिँ तपाईको आज अलिकति अहिले पनि टाइम बढाएको छ हिजोसम्म मलाई लाग्छ 80 जना खेलाडी सिंगल्स हो के यो तपाईको के नि एउटा मान्छेले 80 जना भन्ने हो एउटा गेम सिद्धाउन राम्रो कम्पिटिसन भयो नि 2.5 घण्टा लाग्छ त्यसले गर्दा हामीले 11 12 13 14 15 सम्म लानको कारणै त्यही हो कि यो गेम चाहिँ त्यति छिटो भेने गेम हैन त्यसले गर्दा खेरि त्यो पनि हामीले पहिलो चोटी गर्दा खेरि तपाईको अखिल नेपाल लन टेनिस संघको पूर्ण सहयोग विभिन्न संस्थाको सहयोग र यो कारणले गर्दा यति उपस्थित हुनु त मीडिया सबभन्दा मीडियाले गर्दा जस्तै तपाईको राष्ट्रिय लेभलको मीडियाहरु लोकल लेभलको तपाईहरु जस्तो मीडियाहरुले चाहिँ यसलाई प्रचार प्रसार गर्दिनाले लेख लेख्दिनाले चाहिँ मान्छेहरु ए बुटवलमा भव्य टुर्नामेन्ट हुँदैछ भनेर उपस्थित चाहिँ राम्रो भयो हामी सन्तोषजनक छौ आयोजक अब यो खेललाई अवलोकनका लागि चाहिँ कस्तो खालको व्यवस्था छ हैन यो खेल त हामीले भनिसक्यौ यसलाई तपाईको खेलाएर प्रचार प्रसार गरेर टेनिसमा मान्छेलाई आबद्ध गर्नको लागि एकदमै निशुल्क प्याराफिट बनाएका छौ जो कोही बुटवलवासी सम्पूर्ण खेल प्रेमी व्यापारी सम्पूर्ण उद्योगी जसले टिभीमा हेर्नु भयो त्यो टेनिस खेल त्यो अहिले बुटवलमा देख्न राष्ट्रका नेपालका प्रमुख खेलाडीहरू महिला पुरुष आएर बुटवल हाम्रो आँगनमा टेनिस खेल्दै हुन्छ आँगन भने लन भनेको आँगनै हो त्यसमा टेनिस खेल्दै हुनुहुन्छ भने त्यो हेर्न नछुटाउनुस् र सबै तपाईको निशुल्क व्यवस्था छ लाइभ हेर्नुस् लाइभ हेर्नुस् पैसा लाग्दैन आउनुस् तपाईको भोलि 10 बजे देखि तपाईको भोलि उद्घाटन सत्र तपाईको बिहान हामी चाहिँ 8 बजे 8:30 बजे उद्घाटन सत्र गर्दै छौ सम्मा उद्घाटन खेलकुद कार्यक्रम हो 1 घण्टा उद्घाटन सत्र सकेपछि 9:30 बजे बाट तपाईको 11 12 13 14 15 तपाईको बिहान देखि साँझ सम्म खेल हुन्छन् अनि फुटबल जस्तो 3 बजे आड भएर 5:30 बजे भइयो घर जान पर्छ भने जुन सुकै गेम जसको मन पर्छ जस्तै राष्ट्रिय स्तरका खेलाडीहरु सबै आउनुहुन्छ त्यसले गर्दा यो मौका चाहिँ बुटवलवासीले खोल खेल प्रेमीले नगुमाउनुस् भन्ने मेरो चाहना छ यो अनुरोध छ प्रतियोगिता चाहिँ यो यो खेलको यो प्रतियोगिता सम्भवत पहिलो पनि होला हैन बुटवलमा पहिलो अभ्यास यहाँहरु पनि गर्दै हुनुहुन्छ अब यो खेलले बुटवललाई एउटा पहिचान दिने भयो यहाँको टुरिज्मलाई यसले प्रभाव पार्ने हो यो क्षेत्रमा नयाँ आगन्तुक खेलाडीहरूलाई उत्साह पनि जगाउने हो हैन यसमा स्थानीय खेलाडीहरूको सहभागिता कतिको छ स्थानीय चाहिँ हामी अब हामी 8 गरेका छौ जस्तै म पनि खेल्दै छु 45 मा 45 इयर्स मा खेल्दै छु म पनि साथीहरू चाहिँ सबैले हाम्रो खेलाडीहरूले भाग लिनु हाम्रो सबै क्लब सबै बुटवलमा भएको खेलाडीहरू हाम्रो क्षमता कति छ क्षमता चाहिँ जान्नको लागि र त्यो मात्रै हैन तपाईको राष्ट्रिय स्तरको खेलमा सहभागी हुनु पार्टिसिपेट हुनु ठूलो कुरा हो नि त्यसको लागि पनि सबै खेलाडीहरूले यहाँ चाहिँ भाग लिए हाम्रो लोकल लेभलमा सबैले भाग लिनुहुन्छ अब जित हार भन्ने त एउटा अनुभवलाई अब जित्न त अहिले नजितिन अरु साथ जितिन्छ भन्ने हिम्मत साथ चाहिँ सबैले पार्टिसिपेट हुन्छ अब यो खेलमा एउटा आकर्षण देखिन्छ हैन सबै खालको खेलमा तर पनि खेलको विकासबाट राष्ट्रको पहिचान स्थापित गर्नुपर्छ धेरै कयौं देशहरुमा चाहिँ कुनै एउटा खेलको माध्यमबाट विश्व चर्चित भएका छन् कतिपय देशहरुलाई आज पनि हामी जस्तो फुटबलकै कुरा गर्ने हो भने भने पनि ब्राजिल अर्जेन्टिना लगायतका यी राष्ट्रहरुको हामीले चिन्ने भनेको फुटबलबाट उनीहरुको नाता हामीसँग आयो हैन त्यस्तो खालको स्थापित गर्ने क्षेत्र भएका कारणले पनि हाम्रो राज्यले खेलमा अहिले गरिरहेको लगानी चाहिँ कतिको सन्तोषजनक छ हैन अब यो खेलमा चाहिँ तपाईको चाहिँ अरु नभए पनि तपाईले हामी निजी स्तरकाबाट पनि तपाईको भौतिक जग्गा मात्रै उपलब्ध गराउने नि आफै कोर्ट आफै खेल्ने ठाउँ आफै ग्राउन्ड बनाउन सक्ने क्षमता हामी नेपालीमा छ त्यो यो ठाउँमा तिमीहरू खेलकुद बनाऊ भनेर जस्तै हामीले खेलकुद भिलेज बनाउने अभियान राखेका छौँ त्यसलाई खेलकुद यो यो खेलकुद बनाऊ तिमीहरू खेल भन्यो भने हामी आफै लग्छ जस्तै अहिले हामीले तपाईँको 10.5-11 लाख जतिमा चाहिँ टेनिस कोर्ट बनाएर हामी आफै खेलिरहेको छौँ राज्यले त त्यहाँ त 1 रुपियाँ अहिलेसम्म हामीसँग उपस्थित छैन राज्यको सम्पत्ति जग्गा राज्यको सम्पत्ति हो त्यो फेरि बुटवल नगरपालिका सिर्फ नेपाल सरकारकै त्यो जग्गा हो तर हामी चाहिँ व्यवस्थित रूपमा व्यवस्थापनमा हामी खेल्ने मात्रै काम हो त्यसले गर्दा राज्यबाट अब तपाईँ के हुन्छ विदेशमा जस्तो विदेशको कुरा गर्नु हो विदेशमा हेर्नुभयो कोरिया जापान अमेरिका हेर्नु भने तपाईँको आदि जस्तो मिडिया चाहिँ स्पोर्टका छन् तपाईँको बजारमा जानुहोस् रेलवे स्टेसन जानुहोस् पत्रिका हेर्नुहोस् स्पोर्ट न्युज स्पोर्ट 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 छ पोलिटिकलको पेपरै पाउँदैन राज्यको बजेट पनि आधाभन्दा धेरै लगानी त्यही तपाईँको नेपालमा खेलकुद मन्त्री हुन मान्छेले गाह्रो मान्छ गृह मन्त्री अर्थमन्त्री अर्को मन्त्री भन्ने कारण के भने खेलकुदमा बजेट नभर्न होला विदेशमा खेलकुद मन्त्री हुन सबभन्दा अर्थमन्त्री भन्दा खेलकुद मन्त्री हुन मारामार गर्नु चाहिँ विदेशमा चाहिँ व्यक्तित्व राजनीतिहरू त्यसले गर्दाखेरि अब त्यो बिस्तारै चाहिँ नेपाल सरकारले बुझिया पनि छ बिस्तारै अब आर्थिक समृद्धितिर गएर त्यो चाहिँ यहाँका लगानीकर्ताहरूले सबभन्दा के माइलेज दिनुपर्ने खेलकुदमा हो जस्तै विज्ञापन दिनुपर्ने खेलकुदमा हो
तो त्यो चाहिँ दिएर प्रोटेस्ट गर्यो भने हुन्छ नहुने हामीले के गर्न सकिन्न जे पनि गर्छ तपाईको टेनिस कोर्ट कहाँ थियो र कोही पनि थिएन संसारमा तपाईको फुटबलपछि लोकप्रिय गेमै टेनिस हो आज बुटवलमा टेनिस गेम आयो हामी खेल्न थालियो खेल्दा खेल्दै हाम्रो छोराहरू खेल्दैछ अहिले राष्ट्रिय स्तरको टुर्नामेन्ट गर्यौं भनेपछि इच्छा शक्ति भयो नि गर्न सकिन्छ र एउटा चाहिँ लाइन सरकारले दिशा निर्देशन अथवा त मार्ग निर्देशन गर्दियो भने हामी आफै नै गर्न सक्छौं धेरै गरे मान्छेले हेर्नु हस्पिटल आफै खोलेको छ तपाईको चाहिँ स्कूल आफै खोलेको छ सारा आफै गरेछ भने खेलकुद पनि गर्छ नि नगर्ने होइन तर राज्यले नीति नियम बनाउनुपर्छ खेललालको प्रोत्साहन गर्नुपर्छ हरेक टोल टोलमा अहिले तपाईँको हेर्नुहोस् लागु औषधले तपाईँको हामी रूपन्देहीवासी तपाईँको खोलाको छेउछेउ हेर्नुहोस् तपाईँको अलिकति निम्न मध्यम वर्ग र धेरै धनाढ्य वर्गमा चाहिँ बच्चा बच्चीहरू चाहिँ आज लागु औषध खाएर बिरे आज एउटा कुनै पनि गेमको बच्चालाई नसा दियो भने त्यो नसा गेमको नसा ड्रगिस भन्दा पनि कडा नसा हुन्छ त्यसले गर्दा त्यसले ड्रगिस त्यस्तो तपाईँको चाहिँ नचाहिने चिजहरू खाँदैन त्यसको लागि पनि यो खेलकुद प्रत्येक टोल टोलमा खेलकुद चाहिँ अभियान चलायो भने खेलकुद त भइहाल्यो भए पनि बिग्रिँदै गरेका कुलतमा फस्दै गरेका एकदम ट्र्याकमा ल्याउन सक्यो जस्तै मेरो छोरा अहिले एक डेढ वर्षदेखि टेनिस खेल्छ पाँच वर्षदेखि सुरु गरेका हो अब अहिले चाहिँ राम्रो अब भने एक दुई वर्ष आठ वर्षसम्म त काठमाडौँसम्म टुर्नामेन्ट भाग लिन जान्छ त्यो मेरो छोरा मलाई के विश्वास छ भने यसले चाहिँ यो नचाहिने चाहिँ बढी नचाहिने चाहिँ जुन चाहिँ ड्रगिसहरू जाँदैन खेलमै अहिले तपाईँ घरमा मेरो घरमा जानु भने बल नजाएर ऱ्याकेट नजाएर बस्छ खेल टिभी हेर्दैन त्यसले गर्दा त्यो गेमको नसा चाहिँ ड्रगिस भन्दा पनि कडा हुन्छ त्यही भएर हामीले आफ्नो भावी पुस्तालाई विकासलाई तपाईँको हस्पिटलै खोलेर मात्रै हस्पिटल मात्रै खोल्नुभन्दा अहिले विदेशमा जानु हस्पिटलमा कहाँ भिड हुन्छ हेर्नुहोस् न तपाईँ लन्डन जानुहोस् कोरिया हस्पिटलमा मान्छे नै हुँदैन अब हाम्रो हस्पिटल हेर्नुहोस् तर त्यो हस्पिटलमा चाहिँ कम जानको लागि पनि हस्पिटलभन्दा पनि पहिला यसका चाहिँ खेलकुदका पूर्वाधारहरू बनाइदियो भने गरौँ त्यो खेलकुदमा लगानी गऱ्यौँ भने देश विकास हाम्रो अब भने बुटोल नेपाल सम्पूर्ण चाहिँ एउटा विकास बन्छ भन्ने हामी विश्वास गर्दछौँ अब यहाँ लामो समयदेखि यो टेनिस सम्बद्ध हुनुहुन्छ बुटोलमा चाहिँ यो खेलको विकास गर्नका लागि चाहिँ अब के चाहिन्छ अब हामीलाई यसको चाहिँ जग्गा उपलब्ध हुनुपर्छ जग्गा उपलब्ध भइसकेपछि तपाईँको 12 लाख रुपियाँमा एउटा टेनिस कोर्ट बन्छ अनि तपाईँको अखिल नेपाल लन टेनिस यो कस्तो बल यसको बल बाहिर किन्न पाइँदैन जस्तो अहिले बच्चाले सिक्ने बल ऱ्याकेट हामीले किन्न पाइँदैन आइटिएफ भने इन्टरनेसनल चाहिँ टेनिस फेडरेसनले पठाउँछ नेपालमा उसले पठाउँछ हामी बाहिर त्यो बल किन्न त्यो बल उसले चाहिँ बल उपलब्ध गराइन्छ त्यसपछि बच्चाहरू खोजेर त्यो के अरे पूर्वाधार अहिले तपाईँको एउटा गेम तपाईँ हामी कहाँ दुईवटा कोर्ट छ तपाईँको बिहानमा आठजना मान्छे खेल्दाखेरि नौ बच्चा अर्को मान्छे इन्ट्री हुनै पाएन त्यसले गर्दाखेरि यसको लागि टेनिस कोर्ट विस्तार तपाईँ कहीँमा रूपन्देहीमा पाँचवटा कोर्ट बनाउन सकियो भने यसले चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्ट अहिले जुन काठमाडौँमा भएको छ त्यो बुटोलमा गर्न सक्छौँ हामी भन्ने विश्वास छ त्यसको लागि सबैको चाहिँ सबैको तर्फबाट सबैतिरबाट सहयोग हुनुपर्छ पूर्वाधारकै आवश्यक पूर्वाधारकै आवश्यक हो यसको मेन भनेको पूर्वाधार आवश्यक हो यसलाई महँगो भनिन्छ तर महँगो खेल भनिन्छ तर हिजो चाहिँ अलिकति धनाढ्य मान्छेहरू अलिकति उपल्लो स्तरका मान्छेहरू खेलेको हुनाले यसलाई धनाढ्य भनिएको तर होइन इच्छा शक्ति भयो भने सबै मान्छेहरू तपाईँ हामी पनि त्यो टेनिस खेल्नलाई खासै समस्या छैन एउटा बल 650 पर्छ ऱ्याकेट हान्ने ऱ्याकेटलाई तपाईँको चाहिँ 10,000 म 10,000 ऱ्याकेट खेल्छु तपाईँको 20,000, 30,000, 50,000 लाख किन्नलाई त अब त्यो खर्च गर्न त जहाँ गऱ्यो नि त भयो नि टेनिसमै गर्छ भन्ने छ र त्यसले गर्दा त्यसलाई धेरै महँगो हो होइन तर स्ट्यान्डर्ड चाहिँ पर्सनालिटी गेम हो है गेम चाहिँ स्ट्यान्डर्ड हो अब यो प्रतियोगिता सुरु गर्ने अन्तिम तयारीमा यहाँहरू हुनुहुन्छ होइन यसलाई पूर्ण सफलतामा पुर्याउनका लागि चाहिँ कस्तो अपेक्षा गर्नुहुन्छ आयोजकका हिसाबले होइन आयोजकका हिसाबले हामी चाहिँ आर्थिक सबभन्दा ठुलो चाहिँ प्रतियोगिता गर्ने आर्थिक हो हामी आर्थिक रूपमा चाहिँ कमजोर छौँ हाम्रो क्लब चाहिँ कमजोर क्लब छ अब यो कमजोर क्लबलाई चाहिँ हामी चाहिँ तपाईँहरू जस्तै व्यावसायिक सङ्घ संस्था सरकारी निकाय तपाईँको चाहिँ उद्योगी व्यापारी मित्रहरूसितबाट हामीले कलेक्सन गरेर यो प्रतियोगिता सम्पन्न गर्ने हो त्यसले गर्दाखेरि जो दिनुभयो दिनुभयो नदिएका साथीहरूले पनि होइन हामी गर्छौँ है तपाईँले यस्तो राम्रो प्रोग्राम गर्न आउनु रहेछ हामी त्यसमा गर्छौँ भनेर चाहिँ साथ सहयोगको हात चाहिँ बढाइदिनु होला र आयो हौसला भयो भने कमसे दिनु हो ए यो राम्रो गर्नु रहेछ भनेर चाहिँ काम दिनु हो भने भविष्यमा हामीले अहिले चाहिँ नभए पनि अर्कोचोटिबाट चाहिँ भव्य र अझै तपाईँ इन्टरनेसनल प्रतियोगिता पनि हामी बुटोल गर्न सक्छौँ अहिले हामीसँग पूर्वाधार कमी भएको हुनाले लखनऊ तपाईँको डेराडुनबाट चाहिँ खेलाडी आउनु खोज्नुभयो तर हामीले सकेनौँ त्यो दिन
त्यो सुविधा दिन सकेन उहाँलाई चाहिँ सुनौलीबाट यहाँ आउने बस गाडी भन्ने व्यवस्था गर्नुभयो हामीले सक्दैन भन्यो किन नसक्ने काम त हामीले गर्न सक्दैन हामीसँग छैन त्यसले गर्दा सम्पूर्ण व्यवसायी प्रतिष्ठान पत्रकार मित्र सबभन्दा त पत्रकारै हो कि पत्रकार मित्रहरूले अलिकति यसलाई चाहिँ प्रचार प्रसार गरिदिनु भने यो खेलको चाहिँ बल्ल मान्छेको दिमागमा पुग्छ यो खेल खेल्नुपर्छ ए बुटवलमा टेनिस कोर्ट रहेछ भन्ने कुरा जानकारी हुन्छ त्यसले गर्दा यो खेलमा मान्छेहरू पर्छ त्यसले गर्दा सम्पूर्ण बुटवलवासी सम्पूर्ण चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू खेलकुद प्रेमीहरू चाहिँ आएर हाम्रो चाहिँ निशुल्क चाहिँ खेललाई अवलोकन गरेर आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु हो भने हामी सफल हुन्छौँ र यो बुटवलको चाहिँ एउटा पहिचान स्थापित हुन्छ भन्ने यसको मेरो मान्यता छ हस् यहाँहरूले राखेको उद्देश्य मुताबिक यो प्रतियोगिता सम्पन्न गर्नका लागि सफलता मिलोस् व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद विक्रमजी अब यस्तो प्रतियोगिताको अघिल्लो दिन लिएर आएर यहाँ चाहिँ हाम्रो प्रतियोगिताबारे जानकारी गर्ने मौका दिनुभएकोमा यस बुद्ध टेलिभिजन लगायत सम्पूर्ण तपाईँको टिमलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गर्दै थियौँ बुटवलमा हुन गइरहेको राष्ट्रिय स्तरको लन टेनिस प्रतियोगिता र यसका सन्दर्भमा बुटवल लन टेनिस क्लबका अध्यक्ष गोपाल गिवालीसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते